आयोगले सदैव वर्तमान पुस्ताप्रति न्याय र भविष्यका पुस्ताप्रतिको आशा र भरोसाको केन्द्रका रूपमा यसरी नै आफ्नो कर्तव्य दायित्व र जिम्मेवारी निर्वाह गर्न सक्नुपर्दछ। कर्मचारी भर्ना र छनौट समग्र प्रशासनको संयन्त्रको जग भएकोले गलत भर्ना नीति र प्रक्रियाले प्रशासन संगठनभित्र थायी खराबीहरू प्रवेश गर्न सक्ने भएकोले आयोगले त्यसलाई निरुत्साहित गर्न योग्यताका सबै तत्त्वहरू पूर्वानुमेयता हुने गरी आफ्नो परीक्षण विधिहरूमा समय सापेक्ष सुधार गर्न जरुरी छ। योग्यताको धरातलमा ती सुधारहरू उच्च नैतिकवान र उत्प्रेरित कर्मचारीले मात्र सुशासन कायम गर्न टेवा पुर्याउने खालका हुनुपर्दछ। आयोगको भर्ना छनौटका विधि तथा प्रक्रिया यसैतर्फ लक्षित हुन अति जरुरी छ। सुशासन समग्र सिद्धान्त व्यवहार र जनताले अनुभूति गर्ने विषय समेत भएकोले यसलाई नारामा मात्रै सीमित राख्नुहुन्न। त्यसैले आयोगले गर्ने भर्ना छनौटको उद्देश्य हालका चुनौतीहरूको सामना गर्न सक्ने सबै खाले परिवर्तनलाई कुशल व्यवस्थापन गर्न सक्ने खालका उत्कृष्ट मस्तिष्क भएको जनशक्ति प्रवेश गराउने पनि हुनुपर्दछ। अब आयोगले संहिता अनुरूप समावेशी समूहतर्फ उम्मेदवार छनौट प्रक्रियालाई समय सापेक्ष परिष्कृत गर्दै यी समूहबाट थप उम्मेदवार सफल हुन सक्ने गरी कार्य सम्पादन गर्ने विश्वास मैले लिएको छु। साथै ठुलो सङ्ख्यामा विदेश पलायन भएका बौद्धिक जनशक्तिलाई आफ्नै मुलुकको सेवामा खटिन प्रेरित गर्ने आयोगले समयानुकूल पाठ्यक्रम तथा परीक्षण विधिमा आवश्यक सुधार पनि गर्नुपर्दछ। अन्त्यमा आयोगले समयको मागअनुसार प्रविधि मैत्री बन्दै आफ्नो दायित्व र जिम्मेवारीलाई थप विश्वसनीय बनाउने विश्वास व्यक्त गर्दै आफ्नो क्षमता कार्यदक्षता र योग्यताबाट यो वर्षको उत्कृष्ट कर्मचारी बन्न सफल भई कदरपत्र प्राप्त गर्नुहुने सबै कर्मचारीलाई हार्दिक बधाई तथा आयोगको 73 वार्षिकोत्सवको अवसरमा सफलताको शुभकामना दिन चाहन्छु। संवैधानिक निकायका प्रमुखहरू, र अहिले लोकसेवा आयोग महेन्द्रनगर कार्यालयमा कार्यरत रहनु तृतीय श्रेणी 23 मुखियाबाट सेवा प्रवेश भएको छ। यसरी प्रेम कुमार सेजू लामो समयदेखि आएको केन्द्रीय कार्यालय आएको दरखास्त व्यवस्था अब लोकसेवा आयोग आयोगका पदाधिकारीज्यूहरू, सचिवज्यू, सम्मानित र पुरस्कृत महानुभावहरू सहित सामेल फोटो।